अब यो कुरामा तपाईँहरूले के भन्नुहुन्छ, थोरै भनिदिनुहोस् त तपाईँहरूको के छ विचारधारा? बिन बजाउँदा सर्प नाच्छ, हजुर दिदीले एकदम राइट भन्नुभयो, ताली बजाइदिनु न एकचोटि दिदीको लागि। कतिपय मानिसहरूलाई थाहा छैन सर्पको कान हुँदैन भनेर, सर्पको हियरिङ मेकानिजम भन्ने कुरै हुँदैन, अनि त्यसै कारणले गर्दा सर्पले आवाजहरू सुन्दैन। सर्पले भनेको भाइब्रेसन फिल गर्ने हो। तर सफेराहरूले के गर्दा रहेछन् भने बिन लिएर आउँछन्, बिनको पछाडिपट्टि पनि एउटा लामो लट्ठी हुन्छ, अगाडिपट्टि पनि लट्ठी हुन्छ, बिचको भागमा अलिकति ठुलो सेप हुन्छ, डल्लो हुन्छ एउटा, अनि त्यसपछि त्यो अगाडि लिएर जाँदा फेरि त्यो हर कोही सर्पमा पनि लागु हुँदैन, त्यो भनेको कोब्रा प्रजातिको सर्पमा मात्र लागु हुन्छ। त्यो बिन लिएर गएर देखाइसकेपछि कोब्रा अनि त्यो बिन हल्लाउँछन् फेरि उनीहरूले बिन यत्तिकै राखेर मात्र बजाउँदैनन्, बिनलाई पुरै गोलो गोलो घुमाउँछन्, अनि त्यो कारणले गर्दा सर्पले त्यो फोकस गरेको हो बिनलाई। तर मान्छेलाई भ्रम के पर्छ भने बिनको आवाज सुनेर सर्प नाच्यो भनेर भ्रम पर्छ। अब सर्पले त्यो फोकस गर्नुको कारण भनेको के हो भने कोब्रा प्रजातिको सर्पको आइसाइट एकदमै धेरै कमजोर हुन्छ, त्यो कमजोर भएको कारणले गर्दा फेरि उसले हल्लिएको चिजमा मात्र फोकस गर्न सक्छ, स्टेबल चिजमा फोकस गर्न सक्दैन। अनि त्यही हल्लिएको चिजमा फोकस गर्न सक्ने कुराको विषयमा सफेराहरूलाई थाहा हुन्छ र उनीहरूले त्यो सर्पलाई युज गर्छन्। त्यो बेला बिन मात्र होइन, हामी स्वयं रेस्क्यु गर्न जाँदा पनि हामीले सर्पको यताउति चल्यौँ भने सर्प फोकस गरेर आउँछ हामीलाई। जस्तै अब एक्जाम्पलको लागि हामी मान्छेहरूलाई काहीँबाट अट्याक हुन लाग्यो, चक्कु छुरी लिएर आएर कसैले अट्याक गर्न लाग्नु भयो भने हामीले अचानक छुरी जतातिर हान्न थाले त्यतैतिर फर्किन्छौँ हामी, यसरी सेम त्यो सर्पले त्यही गरेको, त्यसले फोकस गरेको। अब यता बिन गइरहेछ भने त्यसले फोकस गर्छ, यता गइरहेछ भने यता फोकस गर्छ। तर यो विषयमा मान्छे जानकार नहुँदा मान्छेलाई भ्रम हुन्छ बिन बजाएर नाच्छ भनेर, यो कुरामा पनि हामीले अवेर गराउनु जरुरी छ।